रूपन्देहीमा भेटिए अचम्मको प्रतिभा। दर्शकबिन, तपाईले सहजै अनुमान गर्न सक्नुहुन्छ, यतिको पट्टी बाँधिसकेपछि कपाल काट्नु भनेको एउटा चाहिँ एकदमै चुनौतीपूर्ण कुरा नै हो। र अब चाहिँ जलिलजी रेडी हुनुहुन्छ तपाईँ? अनि तपाईँ रेडी हुनुहुन्छ? हजुर, मोहम्मदजी। ओके, अब चाहिँ हामी कपाल काट्नतर्फ लाग्छौँ। ल जलिलजी, तपाईँले सुरु गर्न सक्नुहुन्छ। यस्तो प्रतिभा देख्ने जो कोही पनि अचम्मित मात्र होइन, जोखिम मोलेको यो दृश्य देख्दा आङ्नै सिरिङ्ग हुन्छ। रूपन्देही जिल्लाको गैडाहावा गाउँपालिका वडा नम्बर 2 जलिन भाइ हेयर कटिङका संचालक हुन् जलिन अहमद। हेर्दा आकर्षक कदका जलिनसँग यस्तो अद्भुत कला छ, हेर्ने जो कोहीलाई नि आश्चर्यजनक अवश्य तुलाउँछ। यस्ता मेरो कटेको हात पुरै क्यामेरातिर देखाइदिनुहोस्। मेरो यस्ता धेरै कटेछ हात, म चाहिँ यस्तो आकाशिङ गरेर काट्दाखेरि मेरो हात बहुत कट्थ्यो। 26 वर्षीय जलिन यस्तो प्रतिभाशाली व्यक्ति हुन् जसले आफ्नो आँखामा पट्टी बाँधेर आरामले ग्राहकले भनेकै जस्तो कटिङमा केही मिनटमा नै कपाल काट्न सक्छन्। दर्शकबिन, यो चाहिँ जलिल खानको यो पहिला सुरुमा चाहिँ जलिलले सुरुका दिनहरूमा चाहिँ आफूले काम गर्ने टङ्किरहेको छ, यो एकदमै पुरानो पनि भइसकेको छ। हामी बिस्तारै अब जलिलजीको घरतिर लाग्दैछौँ र सम्भव भएसम्म म उहाँहरूको माता र पितासँगको पनि थोरै कुराकानीहरूको माझमा मैले जोड्नेछु। यो चाहिँ जलिलले पहिला यो टङ्कीमा रहेर जलिलले चाहिँ आफ्नो काम सुरुवाती गरेको र यहीँबाट सिकेको भन्ने कुरा मलाई जलिलजीले चाहिँ जानकारी गराइसक्नु भएको छ। अहिलेको लागि पनि म लाग्दैछु अगाडि उहाँको घरतिर। जब हामी उनको हेयर सेलुनमा पुग्यौँ, ग्राहकहरूको घुइजो थियो। तैपनि जलिलसँग हाम्रो कुरा पहिले नै भइसकेको कारणले गर्दा बाँकी ग्राहकहरूको कामलाई थाती राख्दै उनको थप जानकारी लिनको लागि उनीसँगै हामीलाई आफ्नो घरतर्फ उनले लगे। बुवाहरूलाई नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? कस्तो लागिरहेछ अहिले छोराले यो खालको कला देखाइरहँदा, कस्तो लाग्छ? राम्रो लाग्छ। राम्रो लाग्छ होइन? हुन्छ, तपाईँले भन्छ यस्तो काम गरिराखेको छ, यहाँले के गर्नुहुन्छ पेसाले? हजुर, ड्राइभर। घरमा पुगे पश्चात उनको बुबा र आमासँग केही समय भए पनि कुरा गर्ने मौका मिल्यो। इतना अच्छा बार काटा था, जही बोलाई जही चार पैसा दियाई बढ़ती तहां जई है करिया। अब देश विदेश में चाहे जे बोलाई जई है अपन, मतलब देश विदेश बाट जलिललाई त्यस्तो खालको अवसर आयो भने पठाउनुहुन्छ तपाईँ? पठाउनुहुन्छ होइन? जलिन भन्छन् यो कला उनले करिब 1 दशकदेखिको लामो अभ्यासपछि मात्र पुरा आत्मविश्वासको साथ यो कला उनी देखाउन सकेको उनी बताउँछन्। सित आँखा छिम गरेर काटेको, म त्यस्तो मलाई त्यस्तो कुरो कुनै गुरुले सिकाउनु भएको छैन, म आफै सिकेको। त्यसरी यो काम त आफैमा रिस्की हो नि होइन जलिलजी? जस्तो कि हात हतियार लिएर आँखा चिम्लेर अरूको कपाल काट्नु भनेको त एउटा एकदम जोखिमपूर्ण नै जोखिम हो। कहिले कहिले झुकिनु भएको छ कि? झुकेको छैन अहिलेसम्म, आजसम्म झुकेको छैन। अभ्यासको दौरान धेरै नै समस्याहरू भोग्न परेको पनि उनी बताउँछन्। एक दिनमा करिब 25-30 जनासम्म ग्राहकको कपाल काट्न भ्याउँछन् जलिल। दुःख धेरै छ, तर आफ्नो दुःख अनुसारको पारिश्रमिक छैन। कमजोर आर्थिक अवस्थाबाट गुज्रेका उनी अन्यत्र राम्रो काम पाए सम्पर्क गर्न पनि आग्रह गर्दछन्। कसैले यदि मलाई मन पराउनु भएको छ भने, कपाल काटेको यदि मन परेछ भने, यदि मलाई चाहनुहुन्छ भने म जान चाहन्छु। आँखामा पट्टी बाँधेर नहेरी मात्र होइन, उनी रुखमा आफ्नो खुट्टाले तल झुन्डिएर समेत आफ्नो यो जोखिमयुक्त कला देखाउन पछि परेन। रेडी है? हेलो, रेडी। उदुमुन्ड झुन्डिएर आफ्नै कपाल काटेर देखाउन सक्ने जलिनको अचम्मको प्रतिभालाई मान्नै पर्छ। दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी, साथमा छु म चित्र गुरुङ र अहिले हामी रूपन्देही जिल्लाको गैडाहावा गाउँपालिका वडा नम्बर 2 गजडा भन्ने गाउँमा आएका छौँ। एकजना प्रतिभावान व्यक्तिको कलालाई विश्वभर छरिएर रहनुभएका नेपालीहरूमाझ पुर्याउनको लागि यस स्थानमा आएका छौँ। जलिन अहमद जसले आँखामा पट्टी बाँधेर ग्राहकको कपाल काट्ने गर्दछन्। दर्शकवृन्द, भिडियो अत्यन्तै रोचक बनेको छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र जलिनको प्रतिभा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ।
दर्शकवृन्द, अहिले म ठ्याक्कै भन्नुपर्दा चाहिँ गैडहवा गाउँपालिका वडा नम्बर 2 जोगडा भन्ने स्थानमा छु। अहिले तपाईले यो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, जलिल भाइ हेयर कटिङ सैलुनमा छु र एकदमै अचम्मको प्रतिभा जलिल जीसँग छ। यो कुरा चाहिँ मिडिया मार्फत पनि हामीले एउटा सार्वजनिक गर्नुपर्छ। यस्तो प्रतिभावान व्यक्तिलाई चाहिँ हामीले पनि एउटा खालको प्रमोसन गर्नुपर्छ भन्ने हेतुले यो स्थानमा हामी आएका छौँ। र जलिल जीले एकजना तपाईँको शुभ नाम मोहम्मद सामी मोहम्मद समीमजीको चाहिँ कपाल काट्दै हुन्छ जलिलजीले र हेरौँ उहाँले चाहिँ एकदमै छोटो समयमा आँखा नहेरिकन मजाले उहाँको चाहिँ आज कपाल काट्ने यहाँ चाहिँ सुरु हामी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला जलिलजीलाई मैले चाहिँ जस अब यो रुमालले बाँधिँदैछु उहाँको आँखापट्टि बाँध्दैछु, त्यसपछि उहाँले आँखा नहेरिकन मजाले काट्नुहुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेछ, कतिको डर लागिरहेछ आज? डर छैन होइन, ढुक्क हुनुहुन्छ? हजुर। ओके, कन्फिडेन्ट बस्नुहोस्। पके पनि तपाईँले लामो समयबाट यो कपाल काट्दै आउनु भएको छ, अब हेरौँ तपाईँले कति छोटो समयमा कसरी काट्नुहुँदो रहेछ। कस्तो लागिरहेछ तपाईँलाई यसरी आँखापट्टि बाँधेर कपाल काट्न थाल्दा कस्तो लागिरहेछ? अहिले ठिक लाग्छ, एकदम रमाइलो लाग्छ होइन? ओके, तपाईँको बाँकी कुरा हामी पछि गर्नेछौँ, अहिलेको लागि भने म पट्टी बाँधिदिन्छु तपाईँलाई। आर यु रेडी? रेडी हुनुहुन्छ? ओके ल। उहाँको चाहिँ पट्टी बनाइ भइसकेको छ र दर्शकवृन्द तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ यतिको पट्टी बाँधिसकेपछि कपाल काट्नु भनेको एउटा चाहिँ एकदमै चुनौतीपूर्ण कुरा नै हो। र अब चाहिँ जलिलजी रेडी हुनुहुन्छ तपाईँ? अनि तपाईँ रेडी हुनुहुन्छ? हजुर मोहम्मदजी। ओके, अब चाहिँ हामी कपाल काट्नतर्फ लाग्छौँ। ल जलिलजी तपाईँले सुरु गर्न सक्नुहुन्छ। यहाँ भिड पनि लागेको छ उहाँको प्रतिभा हेर्नको लागि। यहाँ सूर्यपुरामा धन्दा धन्दै एउटा सानोतिनो मेला नै लागेको छ है। ल ल ठिक छ, उहाँले एकदमै सहज तरिकाले मजाले आनन्दले अब मान्छेले हेरेर काट्न सक्दैन तर तपाईँले नहेरिकन यस्तो मजाले काट्दै हुनुहुन्छ। जस एकदमै रमाइलो र यो एकदमै प्रतिभावान जलिलजीलाई हामी सलाम गर्न चाहन्छौँ। उहाँको यो प्रतिभा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो हामीले फैलाउनु जरुरी छ उहाँको प्रतिभालाई। तसर्थ तपाईँले कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मनमा लागेका कमेन्ट्सहरू पनि कृपया दिन नभुल्नु होला। उहाँले कपाल काट्दै हुनुहुन्छ। ओके, यहाँ हाम्रो मोहम्मदजी चाहिँ एकदमै बिस्तारै चाहिँ कपाल काटिसकेपछि अलिकति गेटअप चेन्ज हुँदैछ उहाँको। ठिक छ, एकदमै बढिया भइरहेछ। ल ठिक छ, ल एकपल्ट सबैले थपडी बजाइदिनुहोस् ल। ल हिरो देख्नु भएको छ अहिले, कस्तो लाग्यो? डर लाग्यो कि नै तपाईँलाई? होइन, डर पटक्कै लागेन होइन? ओके ल, चान्सुन कति जति मिनट लाग्यो होला जलिलजी यो बनाउँदाखेरि? त्यही 3-4 मिनट जति। 3-4 मिनट होइन, तपाईँले जहिले पनि यही यति नै समय लिएर काटिदिनुहुन्छ? भन्दा कम लाग्छ, अझै कम लाग्छ, लानु भयो त्यो के त्यही भएर त्यत्रो समय लाग्छ। ल ल ल